नेपालको पहिलो विश्राम केन्द्र युक्त ट्रक स्टेशन अब विराटनगरमा उपाय स्टेशन। हाम्रो सुविधाहरू: गाडी पार्किङ तथा सामान भण्डारणको पर्याप्त व्यवस्था, विश्राम, नुहाउने ठाउँ र लुगा धुने लगायतका उचित सुविधा, सुपथ मूल्यमा खाना खाजाको लागि क्यान्टिनको व्यवस्था, गाडीको मर्मत तथा सम्भारको लागि स्टेसनभित्रै वर्कसपको व्यवस्था, अन्य सेवाहरू पनि भविष्यमा विस्तार गर्ने योजना रहेको छ। उपाय स्टेसनमा धुवानी कार्यकर्ताहरूका लागि ट्रिपको पनि अवसर उपलब्ध छ। उपाय: हियर टु डेलिभर। साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले म चाहिँ काठमाडौँबाट नानघाटसम्मको लागि यात्रामा छु, धनगढी जाने बसमा छु कि। साथीहरू, काठमाडौँ पनि दिउँसोमा चाहिँ अलिअलि गर्मी नै छ। हिजो हामीले अब सामानहरू पायो, गिफ्टहरू पाइयो, काठमाडौँका दुई चारवटा ठाउँहरू पनि घुम्यो, साह्रै रमाइलो भयो, साथीभाइहरूसँग भेटघाट भयो, बसियो र अब हामी फेरि ट्रकमै यात्रा गर्नेछौँ। काठमाडौँबाट नानघाटसम्म चाहिँ म यो धनगढी जाने बसमा जाँदैछु। बेलुका 7-8 बजे म नानघाट ठिक्क पुग्नेछु अनि त्यहाँनिरबाट फेरि हाम्रो यात्रा सुरु नै हुनेछ। आजको ब्लग पनि छोटो मिठो रमाइलो हुनेवाला छ, हेर्दै राख्नुहोस्। ओहो, ल, उहाँ चाहिँ हाम्रो धनगढीको साथीहरू हुनु छ। कहाँ, धनगढीबाट? ए, नानघाटसम्मै हो, म पनि नानघाटसम्मै हो। कहाँ कुन भैडाकोट सारी हो? ए, म नानघाटमै हो, झर्नेमा छु। ए, कतिखेर देखे मलाई चाहिँ, कतिखेर देखे मलाई? ए, साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ। क्यामरा भनेको क्यामरा हो, क्वालिटी हेर्नुहोस् त साथीहरू। हामी चाहिँ अब काठमाडौँ भ्यालीलाई छोड्यो साथीहरू, नागढुङ्गाको चेक पोइन्टबाट गाडी ओह्रालो लागिसकेको छ। गाडी त फुल प्याक छ, क्याबिनमा पनि पछाडि पनि। 1:30-2 बजेतिर बस पार्कबाट छुटेको गाडी, अलिकति बिचमा सामान हाल्नु पर्ने, अलिकति जाम भएर ढिला भयो। 3 बजिसक्यो हामीलाई यहाँ नागढुङ्गासम्म आउँदाखेरि नै।
ए हेरेको छैन जुङ्गे दाई भन्नु छ सर्च गर्नु नि भेट्छ जुङ्गे दाई भन्नु छ कि जुङ्गे दाई हजुर हजुर हेर्नु भएको छ दाईले कतै धुकेर मैले हेरेँ हाम्रो चाहिँ विशेष गरी ट्रकमा बसहरूको पनि हुन्छ भिडियोहरू ट्रकमा चाहिँ हामी पुरै भिडियो छ दाई घर पनि धनगढी नै हो गाडीमा त चार चारजना स्टाफ हुनुहुन्छ त तपाईँहरू को को हुनुहुन्छ ए चारजना पाल्ने गाडी कति छन् त भाइ तपाईँको युट्युब मात्रै भइरहेछ हेर्नुहोस् है हाचा यसो हल्लाइदिनु भन्नु बताइ हजुरले राम्रोसँग हालेको पुगाइदिनु होला धेरै धेरै धन्यवाद छ राम्रो सिटहरू मिलाउनु भएको छ कामहरू राम्रो छ गाडी पनि राम्रो छ हजुर शुभ नाम के हो नि मेरो नाम केशव राज जोशी हो घर घर कैलाली फुलबारी अनि यहाँ विशेष के गर्न आउनु भएको काठमाडौँ विशेष यसो नानीको पढाइको सम्बन्ध यसो मिलाउनु पर्ने थियो स्कुलमा भेट गरेको छ अनि आन्टी हजुरको शुभ नाम घर कहाँ पऱ्यो युट्युब हेर्नु होला है तपाईँ सब त आउँछ नेटमा हेर्छु अहिले म भन्छु के म हेर्दैछु दाइ निन्द्रा लाग्यो राति सुन्नु भएन क्या जय जय श्रीमन् नारायण हजुर नवराज अधिकारी जय श्री राधे भन्नुहोस् न भनिदिनुहोस् यहाँ अब यो रमणीय दृश्यमा आफ्नो गन्तव्य स्थानतिरको फिर्ती सवारीको क्रममा यो अति नै रमणीय दृश्यको साथमा रमाउँदै आफ्नो क्रियास्थानतिर फिर्ती सवारी हुँदै धन्यवाद धन्यवाद हजुरलाई जय जय श्री राधे अङ्कल के भन्नु छैन भन्नुहोस् अहिलेसम्मको काठमाडौँको यात्रामा सबभन्दा सस्तो यात्रा हो यो धन्यवाद मेरो नाम धर्मराज सुवार हो मेरो अछाम सुदूरपश्चिम अछाम जिल्ला ए अछाम जिल्ला है हजुर दाजु हजुर के छ नि नमस्कार असाध्यै रमाइलो यात्रा छ एक बजे हिँडेको तिन बजे कलङ्किङ आइपुग्यो अब हामी धनगढी कति बजी पुगिन्छ अब त्यो त हेर्न बाँकी नै छ जे होस् असाध्यै राम्रो स्टाफहरू हुनुहुन्छ रमाइलो हाँस्दै गाउँदै रमाउँदै आजको हाम्रो यात्रा एकदम सुखद रहेको भन्न चाहन्छु धन्यवाद दाजु के भन्नु छ बाटोहरू बन्ने क्रममै छ साथीहरू त्यसैले गर्दाखेरि अलिअलि धुलो खानुपर्ने हुन्छ अनि जाम पनि पर्छ त्यसले गर्दाखेरि अस्ति पुल भाँचेर ऊ भएको थियो अरे नि कहाँनिर जाम परेको थियो ए तलै हो त्यही जाम छ भनेर म हेटौँडाबाट आएको कि काठमाडौँ
छ त्यसले गर्दाखेरि दुईवटा गाडी पास नहुने अनि गाडीको लाइन धेरै हुने भएको भएर एकदम एकैछिनमा नै जाम लागिहाल्छ एकदम लामो जाम भयो तलसम्म लागिसकेको कुराकानी गर्दै अनि यात्रा रमाइलो भइरहेको छ छोटो यात्रा मिठो यात्रा नानघाटसम्मको मात्रै
भयो ल हामी नौ बिसीबाट हिँड्यो अब नास्ता सास्ता खाएर हिँडियो यहाँ नौ बिसीबाट ल गीत नबजायो अहिले हल्का हल्का पानी पर्दैछ नौ बजेदेखि मौसमले च्यालेन्ज गरेको छ पुल हो भाँचेको पानी पनि पर्ला पर्ला जस्तो घाम लाग्नु खोजेन के हुन्छ
साथीहरु यात्रा निरन्तर भइरहेको छ बिस्तारै अँध्यारो अँध्यारो भइरहेको छ मौसम अघि पानी पनि परेको थियो अहिले चाहिँ पानी पनि बिदायो जिल्लाको कुरिन्टार भन्ने ठाउँ पुगिसकेका छौँ तपाईँ देख्न सक्नुहुन्छ राति भइसकेको छ अब यहाँबाट चाहिँ नानघाटसम्म बाटो अब ठिकै छ नानघाटदेखि फेरि जस्तो भयो नि नानघाटदेखि म चाहिँ गाडीमा जाँदिनँ गरेँ होइन त्यही भएर खासै गरम भन्ने अब छैन कतै पानी परिरहेछ फेरि कतै घाम लागिरहेको छ यहाँनिर फेरि अलिअलि पानीको छिटा परिरहेछ बाह्र सिन्धे बियर फ्याक्ट्री यहीँभित्र चाहिँ हामी गएको थियौँ
टेन्सन नलिनु त्यो जाम न भित्र आउनु त्यहाँ बस्नु मेरो फोन पनि चार्ज माउँ के तपाईँहरूमा मैले चाहिँ तयारी गर्नु यहाँ भित्र खालि नै छ कि साथीहरू खाना आइसकेको छ दामी छ है खाना चाहिँ एकदम मिठो छ आयो सबैजना अटिन्छ त यता यता राखौँ न चेयर बस्नु न हानौँ टोलीले हानौँ हानौँ ल साथीहरू हामी चाहिँ खाना खाना खाएर पनि निस्किसकेका छौँ अब चाहिँ मेरो पनि छुट्टिने बेला नजिक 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 आइरहेको छ साथीहरू म चाहिँ नान घाटमै उत्रेँ यो गाडी चाहिँ जाँदैछ